नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैंको 8औं दिन आज महाअष्टमी पर्व। महागौरीको पूजा अर्चना। दशैं घर तथा शक्तिपीठमा बलिसहित कालरात्रि गरिँदै। कोरोनाले नेपालमा आज 13 जनाको मृत्यु। 2225 संक्रमित थपिए। 46,000 भन्दा बढी आइसोलेसनमा उपचाररत। पुँजीगत खर्चको अवस्थामा उल्लेख्य सुधार ल्याउने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। महामारी सामनाको अलग्गै रणनीति बनाउने दाबी। ग्रान्डी अस्पतालद्वारा 18 दिनसम्म अज्ञात राखी बिरामीको मृत्यु भएको घोषणा। तथ्य पत्ता नलागेसम्म सब नबुझ्ने परिवारको अडान। र आगामी केही महिना कोरोना संक्रमण अझ चुलिने विश्व स्वास्थ्य संगठनको दाबी। नियन्त्रणको ठोस उपाय ल्याउन आग्रह। अब समाचार विस्तारमा। शारदीय नवरात्र अर्थात् बडा दशैंको 8औं दिन आज महाअष्टमी पर्व मनाइँदैछ। घटस्थापनाका दिन जमरा राखिएका दशैं घर तथा शक्तिपीठमा महाअष्टमीका दिन बलिसहित नवदुर्गाको पूजा अर्चना गर्ने परम्परा रहँदै आएको छ। दशैं घर तथा शक्तिपीठमा बलिसहित गरिने पूजा विधिलाई कालरात्रि भनिन्छ। काठमाडौँका गुहेश्वरी, दक्षिणकाली, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा र वज्रबाराही लगायत शक्तिपीठमा बलि दिने प्रचलन छ। तर यस वर्ष कोरोना भाइरसका कारण कतिपय शक्तिपीठमा पूजा तथा बलिको कार्यक्रम प्रभावित भएको छ। पशु बलि नदिनेहरूले नरिवल, कुबिन्डो र घिरौँला लगायत वस्तुको बलि दिने गर्छन्। आज नवदुर्गा मध्ये महागौरी देवीको पूजा आराधना पनि गरिँदैछ। दुर्गा भगवतीको आराधनाका क्रममा देवी भागवत महापुराण तथा दुर्गा सप्तशती चण्डी पाठ गर्ने परम्परा रहँदै आएको छ। नेपालमा कोरोना संक्रमणले थप 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टा यता 13 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 842 पुगेको छ। त्यस्तै आज थप 2225 संक्रमित थपिएका छन्। 13,846 जनाको PCR परीक्षण गर्दा 1,446 पुरुष र 779 महिलामा संक्रमण देखिएको हो। यी मध्ये काठमाडौँका 1,110 जना छन्। आजै 2,846 जना निको भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 46,057 जना आइसोलेसनमा उपचाररत रहेका छन्। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु पौडेलले पुँजीगत खर्चको कमजोर अवस्था सुधार गर्न नीतिगत प्रबन्ध सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। अर्थमन्त्री पौडेलले कतिपय कानुनी प्रबन्धका कारण पुँजीगत खर्च कमजोर अवस्थामा रहेकोले तिनलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कतिपय कानुनी नियमगत प्रबन्ध लगायत कारण पुँजीगत खर्चमा बाधा पुगेकाले सुधार गर्दै पुँजीगत खर्च बढाउने योजनामा रहेको बताउनु भयो। कानुनी नियमगत प्रबन्धहरू छन् वा अरू चिजहरू पनि छन् जसले चाहिँ हाम्रो पुँजीगत खर्चमा बाधा सृजना गरिएको छ भनेदेखि ती चिजहरूमा पनि हामी चाहिँ समग्रतामा समीक्षा गर्छौँ र आवश्यक निर्णय लिँदै हामीहरू अगाडि बढ्छौँ र पुँजीगत खर्चको यो कमजोर अवस्थामा पनि हामी उल्लेखनीय सुधार ल्याउँछौँ। अर्थमन्त्री पौडेलले राजस्व परिचालनको पाटो पनि अहिलेको परिस्थितिमा चुनौतीपूर्ण रहेको बताउनु भयो। लकडाउनका कारण आर्थिक क्रियाकलापमा सङ्कुचनको अवस्था देखा परेको र त्यसले उत्पादन, बजार र आम्दानीमा प्रभाव पारेकाले राजस्व सङ्कलनमा चुनौती थपिएको बताउनु भयो। उहाँले सरकार र राज्यका विभिन्न निकायको खर्चको सम्बन्धमा मितव्ययिता अपनाउने विषयमा ध्यान केन्द्रित भएको समेत बताउनु भएको छ।
नागरिक अगुवाको एक समूहले प्रधानमन्त्री केपी शर्मा ओली र रअका प्रमुख बीचको भेट आपत्तिजनक भएको बताएको छ। 23 जना नागरिक अगुवाले आज एक अपिल प्रकाशित गरी विदेशी जासुसी विभागका प्रमुखलाई प्रधानमन्त्रीले राति सरकारी निवासमा भेट्नु कुनै पनि अर्थमा जायज मान्न नसक्ने बताएका छन्। उनीहरूले विदेशी मुलुकको गुप्तचर प्रमुखसँग परराष्ट्र मन्त्रालयलाई औपचारिक रूपमा संलग्न नगराई देशको सर्वोच्च कार्यकारी प्रमुख प्रधानमन्त्रीले मध्यरातसम्म गरेको गोप्य वार्तालाई शिष्टाचार भेट भन्न नसकिने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले गत बुधबार राति रअका प्रमुखसँग बालुवाटारमा भेटवार्ता गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको जोरपाटी स्थित एक घरमा फरक किसिमले दशैं मनाइएको छ। जातीय विभेद र धार्मिक कुरीति अन्त्य गर्न भन्दै अभियन्ताहरूले छुट्टै किसिमको दशैं मनाएका हुन्। एक रिपोर्ट। नेपालमा जातीय विभेद र पशुबलिको अन्त्यका लागि भन्दै काठमाडौँको जोरपाटीमा अभियन्ताहरूले फरक किसिमले दशैं मनाएका छन्। बडा दशैंको 8औं दिन अर्थात् महाअष्टमीको अवसर पारेर उनीहरूले एक दलितको घरमा दशैं मनाएका हुन्। जनता समाजवादी पार्टीका नेता आङ्काजी शेर्पाले मांसाहारलाई धर्मसँग जोड्नु अत्यन्तै गलत भएको भन्दै घिरौला र कुबिन्डो काटेर बलि दिए। विभेद अन्त्यका लागि भन्दै उनले दलितहरूको हातबाट टीका समेत लगाए। आफूभन्दा ठुलो जाति भाइलाई 21औं शताब्दीको दोस्रो दशक पार भइसक्दा पनि जातका नाममा विभेद बढिरहेको भन्दै शेर्पाले चिन्ता व्यक्त गरे। यसका लागि सांस्कृतिक रूपान्तरणको आवश्यकता रहेको उनको भनाइ छ। गाउँका सम्पूर्ण मान्ने जान त्यो 60-70 वर्ष नागेको त्यो दलित हुन्, चाहे क्षेत्री बाहुन हुन्, जोसुकै हुन्, इभन शेर्पा हुन्, आवश्यक पर्यो भने उसको हातबाट टीका लाउन तपाईहरु तयार हुनुपर्छ। अनि मात्रै यो चाड दलितको हुन सक्छ, होइन भने दलितले बनाएको खुकुरले मार हान्ने अनि उसको कान र पुच्छर चाहिँ दलितले खानुपर्ने, चोक्टा जति चाहिँ उनीहरूले खानुपर्ने यो प्रथाको चाहिँ यस्तो प्रथा रहिन्जेलसम्म यो सबैको साझा चाड हुन सक्दैन। घरधनी पूर्ण विकले विभेद हटाउन राजनीतिक नेतृत्व सचेत हुनुपर्ने बताए। सामाजिक अभियन्ताले चालेको कदमप्रति उनले खुसी व्यक्त गरे। तर दलितहरूको लागि टीका लाउनलाई त मैले भन्नुपर्दा चाहिँ दलितहरूलाई उत्थानमा ल्याउनुपर्छ र टीका शपथकरण गर्नुपर्छ भनी र उगल जातिले नै ग्रहण गर्नुपर्छ अनि मात्रै माथि स्तरमा आउन सकिन्छ। मेरो भनाइ यही हो। कार्यक्रममा आदिवासी तथा जनजातिका अगुवा उपस्थित थिए। उनीहरूले भ्रष्टाचार, बलात्कार र विभेदको अन्त्यका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गरे। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालमा उपचारका क्रममा 37 वर्षीय पुष्प रिसालको ज्यान गएपछि परिवार आक्रोशित बनेको छ। विभिन्न बहाना बनाएर 18 दिनसम्म हेर्न नदिई अचानक मृत्यु भएको बताएपछि उपचारमा लापरवाही भएको भन्दै आफन्त आक्रोशित भएका हुन्। एक रिपोर्ट। मृत्युको मुखमा पुगेकाको पनि ज्यान जोगाउने भएकाले अस्पताललाई मन्दिर र चिकित्सकलाई भगवानको संज्ञा दिइन्छ। तर कहिलेकाहीँ अस्पताल र चिकित्सकको चरम लापरवाहीका कारण कतिपय बिरामीले अकालमै ज्यान गुमाउन पुग्दछन्। यसको पछिल्लो उदाहरण हुन् काठमाडौँको धापास स्थित ग्रान्डी अस्पतालमा उपचारका क्रममा ज्यान गुमाएका काठमाडौँ बौद्धका 37 वर्षीय पुष्प रिसाल। उनी 20 दिन अघि न्युमोनियाको सामान्य लक्षण देखेपछि ग्रान्डीमा भर्ना भएका थिए। तर अस्पतालको चरम लापरवाहीका कारण भर्ना भएको 18 दिनपछि उनको मृत्यु भयो। न्युमोनिया देखिए पनि अस्पताल पुग्दा उनको स्वास्थ्य अवस्था भने जटिल थिएन।
बाबाको चाहिँ खासमा लङ्स इन्फेक्सन भएर पानी भरेको छ भनेर आउनु भएको हो। अनि त्यस पछाडि चाहिँ अब आएर चाहिँ के रोग के अरे किडनी फेल भयो अरे, डायलिसिस गर्नु पर्यो अरे, ब्लड इन्फेक्सन भयो अरे, अनि पिसाबमा इन्फेक्सन भयो अरे, सबै भएन। अनि मम्मीले चाहिँ के भन्नुभयो भने ल मेरो हस्बेन्ड यस्तो छ भने म पिपी सुट लाएर भयो नि म हेर्छु, अथवा तपाईँहरूले भिडियो पठाउनु भन्दा हुँदैन अरे, रिस्क हुन्छ अरे, कोरोना लाग्छ अरे, तपाईँ लिफ्टमा आउनुहुन्छ, तपाईँ ट्याक्सीमा आउनुहुन्छ, अब कोरोना देखाउन सक्छ भने त्यस्तो भने कि। अनि हिजो मम्मी बाबा डेड भइसकेपछि पनि मम्मी जानुभयो माथि गएर हेर्नुभयो। अनि म मेरो बच्चाहरूलाई फोटो देखाउँछु भन्दा पनि त्यो डक्टरले नआयो भने किन त्यस्तो। गत असोज 21 गते कोरोना पोजिटिभ भयो भनेर अस्पतालले उनका श्रीमती समेतलाई पनि भेट गर्न दिएन। परिवारले उपचार गरेको फोटो हेर्छौं भन्दा पनि अस्पताल प्रशासनले वास्ता गरेन। 18 दिनसम्म अस्पतालमा राख्दा के समस्या थियो, कसले उपचार गरिरहेको छ भन्ने पत्तो पाएन परिवारले। सुरुमा कोरोना पोजिटिभ भनिए पनि 17 दिन बित्दा पनि पुनः परीक्षण नै नगरी अस्पतालले उनको उपचार गरिरहेको थियो। अनि 18औं दिनमा बिरामीको मृत्यु भयो भनेर जानकारी दियो र कोरोना पोजिटिभ भएका कारण सेनाले शव लैजाने पनि बताइयो। तर परिवारको विरोधका कारण त्यसको एक दिनपछि कोरोना रिपोर्ट नेगेटिभ देखाइएको थियो। त्यसपछि 10 लाख तिरेर शव लैजानुस् भन्ने उर्दी अस्पतालले जारी गर्यो। 18 दिन अस्पतालमा राख्दा परिवारले ग्रान्डीलाई 40 लाख तिरिसकेको थियो। अस्पतालको लापरवाहीले ज्यान गएको भन्दै सत्य तथ्य बाहिर नल्याएसम्म शव नउठाउने परिवारको अडान छ। हाँसेर आएको छ, निमोनिया भएको बिरामी हो, बोलेर आएको छ, तर यहाँ आइपुग्दाखेरिको अवस्थामा एउटा 18 दिनको परिस्थितिमा उहाँको श्रीमतीले बालबच्चाले एकचोटि पनि हेरेर नपाएको परिस्थितिमा उहाँहरूले भन्नुभयो तपाईहरुले हाम्रो बिरामीलाई कस्तो अवस्थाले चाहिँ ट्रिटमेन्ट गरिरहनु भएको छ, कमसेकम हामीले त्यसको डिटेल त चाहियो, केही त हामीले देख्नु पर्यो, हामीलाई फिल हुनु पर्यो हाम्रो बिरामी चाहिँ उपचार भइरहेको छ। त्यो कुरा उहाँहरूले राख्दा अलि एग्रेसिभली उहाँहरू परिवार प्रस्तुत हुँदाखेरिको अवस्थामा उहाँहरूले के भन्नुभयो, तपाईहरु टेन्सन नलिनुस्, यसको विषयमा हामी तपाईलाई भोलि जानकारी गराउँछौँ भनेर भन्नुभयो। भन्दा भोलिपल्टको मितिमा उहाँहरूले के जानकारी गराउनुभयो भन्दा तपाईहरुको मृतक के तपाईहरुको बिरामी मृत्यु भयो भनेर उहाँहरूले जानकारी। कहिले कोरोना रिपोर्ट पोजिटिभ त कहिले नेगेटिभ भन्दै सबको समेत उपचार गरेर ग्रान्डी अस्पतालले पैसा ठगेको मृतकको परिवारको आरोप छ। तर अस्पताल प्रशासन भने बाँकी पैसा कटाएर वा पैसाको लेनदेन मिलाएर मुद्दालाई सामसुम पार्नेतर्फ लागेको छ। अस्पतालहरूको लापरवाही दिन प्रतिदिन बढ्दो छ। ज्यान बचाउन अस्पताल पुगेका व्यक्ति कहिलेसम्म डाक्टरको लापरवाहीको शिकार बनिरहनु पर्ने हो भन्ने गम्भीर प्रश्न पनि खडा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथ कान्ति नेउपाने, ग्रान्डी हस्पिटल, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँको सुन्धारा स्थित मुसाफिर मदिनी मस्जिदमा तोडफोड भएको छ। शनिबार बिहान एक समूहले डोजर लगाएर मस्जिद अगाडिको भाग तोडफोड गरेको हो। मस्जिद भत्काइएपछि काठमाडौँमा रहेका मुस्लिम धर्मावलम्बी चिन्तित र आक्रोशित बनेका छन्। मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीले भूमाफियाले जग्गा हडप्न मस्जिद भत्काएको आरोप लगाउनु भयो। भूमाफियाले चाहिँ सम्मानित अदालतलाई पनि गुमराह पारेर चाहिँ आफ्नो व्यक्तिगत दोस्रो पटक व्यक्तिगत नाममा चाहिँ ल्याएको अवस्था छ। यसलाई चाहिँ कसरी चाहिँ जुन नेपाल सरकारकै नाममा रहेको चिज नेपाल सरकारकै नाममा होस् र मस्जिद कायम भएको चिज मस्जिदमा चाहिँ नमाज पढ्ने चाहिँ वातावरण चाहिँ यसमा नखोसियोस् जुन अहिले पनि परिरहेको छ भनेपछि। त्यस्तै मुस्लिम सङ्घका अध्यक्ष अब्दुल सत्तारले आजको घटना मस्जिदमाथिको आक्रमण मात्रै नभएर सम्पूर्ण नेपाली मुस्लिममाथिको आक्रमण भएको बताउनु भयो। यसैबीच तोडफोडमा संलग्न भएको आरोपमा जुजु काजी महर्जन नामका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रस अधनाम गोब्रेयसले आगामी केही महिनामा कोभिड-19 को समस्या थप बढ्ने दावी गरेका छन्। उनले महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रम ल्याउन विश्वका सबै देशलाई आग्रह पनि गरेका छन्। महानिर्देशक गोब्रेयसले विश्वमा कोभिड-19 को समस्या हल
भइ नसकेको र कतिपय देशमा अझै बढ्दै गएको भन्दै यो समस्या आगामी महिनाहरूमा थप बढ्ने बताएका हुन्। शुक्रबार आयोजना गरिएको एक भर्चुअल बैठकमा सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। यसैबीच विश्वभर कोरोना सङ्क्रमितको सङ्ख्या 4 करोड 26 लाख आएको छ, जसमध्ये 3 करोड 15 लाखभन्दा बढी निको भएका छन् भने 11,50,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा पन्जाब र हैदराबाद आफ्नो 11औं खेलका लागि मैदान उत्रिन लागेका हुन्। पन्जाब र हैदराबाद बीचको खेल केही बेरमा सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पन्जाब 5औं जितको खोजीमा हुनेछ। अघिल्ला 10 खेलमा 4 जितसहित 8 अङ्क जोडेर पन्जाब 6औं स्थानमा रहेको छ। त्यस्तै भर्खरै सकिएको खेलमा दिल्ली क्यापिटल्स कोलकाता नाइट राइडर्ससँग पराजित भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको 8औं दिन आज महाअष्टमी पर्व, महागौरीको पूजा अर्चना, दशैं घर तथा शक्तिपीठमा बलिसहित कालरात्रि गरिँदै। कोरोनाले नेपालमा आज 13 जनाको मृत्यु, 2225 संक्रमित थपिए, 46,000 भन्दा बढी आइसोलेसनमा उपचाररत। पुँजीगत खर्चको अवस्थामा उल्लेख्य सुधार ल्याउने अर्थमन्त्री पौडेलको प्रतिबद्धता, महामारी सामनाको अलग्गै रणनीति बनाउने दाबी। ग्रान्डी अस्पतालद्वारा 18 दिनसम्म अज्ञात राखी बिरामीको मृत्यु भएको घोषणा, तथ्य पत्ता नलागेसम्म सब नबुझ्ने परिवारको अडान। र आगामी केही महिना कोरोना संक्रमण अझ चुलिने विश्व स्वास्थ्य संगठनको दाबी, नियन्त्रणको ठोस उपाय ल्याउन आग्रह। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।